नेक्स्ट पनि हामीले ठुलो इभेन्ट छ तपाईको चाहिँ पुरुष सेन्ट्रल जोन बल्ल प्रतियोगिता भनेर चाहिँ सम्पन्न गर्यो 2019 मई डिसेम्बरमा हामीले चाहिँ दक्षिण एसियाली महिला तथा पुरुष भलिबल प्रतियोगितालाई सम्पन्न गर्यो र म अनेस्टली भन्दाखेरि नेपाल भलिबलले जुन अवस्थामा जुन सर्कमस्टान्सेसमा जुन इन्भाइरोमेन्टमा जुन भेन्यूमा त्यो भलिबल प्रतियोगिता आयोजना गर्यो भेन्यू त त्यही हो तर व्यवस्थापनको दृष्टिकोणले भन्दाखेरि त्यो व्यवस्थापनभन्दा अहिले हामीले त्यसलाई धेरै राम्रो व्यवस्थापनमा सुधार गरेको छ फर इन्स्टेन्सको लागि चेन्जिङ रुमहरूको व्यवस्था एकदमै राम्रो छ चारवटा चेन्जिङ रुम चाहिन्छ दुईवटा चेन्जिङ रुम कभर्ड हलभित्रै वेल मेन्टेन गरेका छौँ दुईवटा चेन्जिङ रुम चाहिँ हामी एउटा देशको प्रतिष्ठासँग जोडेको हुनाले अखिल नेपाल फाउन्डेसनले हामीलाई सहयोग गर्दैछ चारवटा चेन्जिङ रुम चाहिन्छ त्यसको समस्या भएन हामीसँग एफआइबीबीबाट चाहिँ 1 करोड रुपियाँ पर्ने चाहिँ जर्फ्लो कोड प्राप्त भएको छ अनुदानमा त्यो कोडको इन्स्टलेसन भइसकेको छ कोड एकदमै राम्रो छ र फुल कभर्ड कोड छ कभर्ड हलमा त्यो राम्रो छ त्यस्तै प्रकारले सरसफाइको दृष्टिले गर्दाखेरि साउथ एसियन गेम गर्दाखेरि त्यतिखेर हामीलाई एकदमै ह्याक्टिक थियो अनि सबै कुराहरू चाहिँ राष्ट्रिय खेलकुद प्रसङ्गले भन्नुअनुसार गर्नुपर्ने भएर यसपालि अटोनोमसली यो प्रतियोगितालाई नेपाल भन्नुसँगले सञ्चालन गरेको हुनाले हामीले चाहिँ सरसफाइदेखि लिएर यो सबै कुराहरूलाई वेल म्यानेज गरेका छौँ मिडियाहरूलाई बस्ने पनि राम्रो व्यवस्था गरेका छौँ मिडियाको एउटा टेबल हुन्छ टेबलमा चाहिँ हाम्रो हस्पिटालिटी ग्रुपले त्यसलाई पनि व्यवस्थापन गरेको छ जुन तपाईँ चेन्जको रूपमा देख्नुहुनेछ 5 विधागत हामीले चाहिँ विधागत चाहिँ ट्रफीहरू र चाहिँ त्यो चाहिँ कुराहरू छुट्याएको छ जस्तो कि मोस्ट भ्यालुएबल अफ द प्लेयर बेस्ट आउटसाइड एटेकर बेस्ट लिफ्टर बेस्ट लिग रुक र बेस्ट एउटा चाहिँ के भन्छ यसलाई चाहिँ ब्लकर मिडल ब्लकर भन्छ यो कुराहरूको 5 चाहिँ विधागतमा चाहिँ प्राइज छुट्टिएको छ त्यसमा नगद पुरस्कार चाहिँ ट्रफीको व्यवस्था छ